सो 3 महिना 3.5 मन्थको पछि we are back in the track and हामी चाहिँ आज wrong turn मा we are planning there आज अरूको फोटो पनि हान्नुपर्छ हो आज औल हान्यो अन्त यो भ्लग खिच्यो त उ तर के हो त्यो तपाईँको अरू जस्तो छ गियर जस्तो छ त है गियर जस्तो छ हेर्नु त के कान मात्रै देखिरहेको छ त के हो त्यो ए मुजुर मुजुर हो त के हो मुजुर हो नि है कस्तो कालो अन्त तर लाइटले हो है मयूर Dong. Phải sao cho kìa? Có ta mati tira घुमाउनु लगिरहेछ नानी ए हो नानीलाई ए हुन्छ नानी घुमाउनु पर्छ ल त्यहाँ राख न ल भाइ चाहिँ अब आइपुग्यो आयो किन हो आइछ तपाईहरुको कुरा गर्दा त फोन पनि गरेको छैन हुन्छ के आउँदैन एकदम भाइ अब हामी यहाँ के खिच्न जाँदैछ भाइ हामी स्पोर्ट बेलिड है यहाँ भेटिन्छ होला नि भाइ भेटिन्छ तिमीले त रेगुलर भेटिरहेको छ नि त है अब आज जान्नुपर्छ है खतरा स्पोर्ट बेलिड भाइ अब हामी चाहिँ के खोज्नुपर्छ अरे हामी चाहिँ आज चाहिँ पड्काउनु पर्छ पड्काउने भन्नु एकछिन के भन न भन छिटो छिटो त कन्फर्म नि कुन चाहिँ के कन्फर्म भन त हजुर के कन्फर्म अरे भन न कुन चाहिँ कन्फर्म अन्त कन्फर्म स्पोर्ट बेलिड है स्पोर्ट बेलिड कन्फर्म भन्दिनु अब दादा आज के हान्दिने हो हामी आज हामी स्पोर्ट बेलिड हिर्काइदिनु पर्छ स्पोर्ट बेलिड चाहिँ कन्फर्म हान्दिने है हजुर सो अब चाहिँ हामी वी आर सेल्फ सेट अब चाहिँ हामी निस्किन आँटेको हो हजुर दा पनि रेडी हुनुहुँदैछ हाम्रो भाइ पनि एकदम अल सेट विथ द बक्स है कुन चाहिँ कम्पनीको बक्स छ भाइ यो भाइको हो ल खै मनोज आउँदैछ कुनल कता गयो बोध चाहिँ गएर हानिदिनुपर्छ पड्काइदिनु पर्छ हियर विथ सञ्चकदा हो अब आज चाहिँ हामी मिसन स्पोर्ट बेलिड इगलको लागि आएको छु होइन लङ टर्नमा हो सो स्पोर्ट बेलिड इगलको बारेमा अलिकति भनिदिनुहोस् न दा स्पोर्ट बेलिड इगल अहिले फिलहालमा जस्ट यस महानन्दामा राम्रोसँग साइटिङ भइरहेको छ जो चाहिँ गत दिनहरूमा सिक्किममा पाचे खाने भन्ने जग्गामा पाइन्थ्यो र यसको लागि टाढो टाढोबाट मान्छेहरू हेर्न आउने गर्छ इगलहरूमा अलिकति सबैभन्दा ठुलो औलभरिमा सबभन्दा ठुलो औल मानिन्छ ल इगल औल यसको अर्को नाम फरेस्ट औल पनि हो फरेस्ट औल सबैभन्दा ठुलो यो ब्राउनहुड औल भन्दा पनि ठुलो हुन्छ हजुर ब्राउनहुड औल भन्दा पनि ठुलो र तपाईँहरूले कसरी साइटिङ गर्नुभयो यसलाई चाहिँ कसरी यहाँ भेट्नु खोजेर कि कसरी साइटिङ भयो यसको चाहिँ एक्चुअली हामी त्यहाँ हरेक साल नै त्यो बाटो अब अवरोध गर्छौँ त्यति बेला आउँदाखेरि एक दिन राति अचानक कल सुन्यो हामीले बाइकबाट आउँदाखेरि सुन्दाखेरि चाहिँ हेर्नु मन लाग्यो अब के थियो के रहेछ भनेर अब ठुलो अब डरलाग्दो साउन्ड छ नि त यसको त एक्चुअली यसलाई त अब हाम्रो नर्थ इस्ट एरियामा त
भूत पनि भन्ने गर्छ मान्छेहरूले यसलाई भूत डरलाग्दो जस्तो मान्छ बनायो। जस्तै अब यो नागाल्यान्ड मणिपुर साइडमा त यसलाई डरलाग्दो मान्छ एकदम यो यसलाई करायो मान्छ है? यो करायो भने मान्छे मर्छ भन्ने एउटा यसलाई ब्याड ओमेन्स पनि भनिन्छ। ब्याड ब्याड एउटा साइन पनि मानिन्छ हामीहरूलाई यसको चाहिँ दा यो यहाँको रेगुलर रेसिडेन्ट पर्मानेन्ट रेसिडेन्स कि यो भिजिटर हो दा यो? एक्चुली Migratory अब bird हो। हामीले 3 साल 4 साल भयो अब रेगुलर भेटेको र यही टाइममा चाहिँ यसलाई विशेष गरी पाउने गर्छ तर अब हामीले भन्नुभयो त अगस्त सो वी आर अल सेट फर द मिसन। अब चाहिँ मिसनको लागि अगाडि बढ्दैछौँ। अब कुनल भाइ हानिदिनै पर्ने आज चाहिँ सेक्नुपर्छ मजाले पक्कै सेक्ने हो नि। हाम्रो मनोज पनि आउँदैछ होला यतिमा आएर बस्दै हुन्छ दामी हुन्छ।